नमस्कार, यो एक्सक्लुसिभमा यहाँहरूलाई स्वागत छ दर्शकवृन्द। म सुमन गिरी। यदि यो देशमा अपहरण र यौन शोषण विरुद्धको कानून छ र त्यो कानून पालना गराउने निकायले सक्रियता देखाउँछ भने आजको श्रृंखलामा हामी हलखोरियाको जंगलभित्र स्लोभाकियाकी महिला सुजना ताकसलाई के गरियो उनको प्रत्यक्ष बयान देखाउँदैछौं। बाराको हलखोरिया जंगलमा राजमार्गबाट 20 किलोमिटर भित्र सयौं बिघा सरकारी जंगल फाँडेर रामबहादुर बमजन र उनका आसे पासेले साम्राज्य तयार पारेका छन्। 3वटा काँडे तारको सुरक्षा घेरा छ र त्यहाँ पस्न कसैलाई अनुमति छैन। न प्रहरी, न वनका कर्मचारी, न पत्रकार, कोही पस्न सक्दैनन् बमजनको विशेष अनुमति बिना। र यही जंगलमा स्लोभाकियाकी एक महिलालाई 3 महिनासम्म बन्धक बनाइयो र निरन्तर शारीरिक मानसिक यातना दिइयो अनि यौन शोषण गरियो। जाँदा जाँदै मारिचीको खुलासा। Violence, sexual abuse, pain, what else? Like you experience hell? बमजनको साम्राज्यमा यौन शोषण। 7 वर्ष अघि कथित तपस्या सुरु गर्दादेखि नै बमजन र उनका सहयोगीहरूको गतिविधि रहस्यमय थियो। यद्यपि धार्मिक आस्थाका कारण उनको गतिविधि प्रति आशंका गर्ने र प्रश्न उठाउने हिम्मत कसैले गर्न सकेन। त्यही कारण होला बमजनले एक पछि अर्को अस्वाभाविक हरकत देखाउन थाले। केही समय तपस्याको नाममा गायब हुने र ठाउँ सरिरहने उनको सामान्य क्रियाकलाप हो। लिटिल बुद्ध समेत भनिएका बमजन कहिले तलवार सहित भेटिए त कहिले गाउँलेहरूमाथि आक्रमणमा उत्रिए। 2 वर्ष अघि बाराकै गढीमाई मन्दिरको मेलामा बलि चढाउन नहुने भन्दै विवादास्पद अभिव्यक्ति दिएका थिए उनले। आफै गढीमाई पुगेर बलि रोक्ने घोषणा पनि गरे उनले। तर उनको भनाई फुस्सा साबित भएको थियो। बरु मेलाको केही दिनपछि उनी एक युवतीसँग भेटिएका थिए। मान्नेहरूले भगवान बुद्धकै रूप माने पनि उनको क्रियाकलाप भने बुद्धको जस्तो शान्त स्वभावको छैन। बेलगाम उनको तपस्या यात्राले पछिल्लो पटक स्लोभाकियाकी एक महिलालाई 3 महिना बन्धक बनायो, यातना दियो र यौन शोषण समेत गर्यो। स्लोभाकियाकी एक महिला केही समयदेखि बारामा थिइन् र उनी त्यहाँ रहनुको कारण हो तपस्वी बमजन प्रतिको आस्था र जिज्ञासा। सिमाराको एक होटलमा बस्ने र बमजनको तपस्या स्थलमा जाने आउने गर्थिन् उनी। तर गत पुस 13 गतेपछि भने उनी तपस्या स्थलबाट फर्किएनन्। मारिची बमजनको तपस्या स्थलमै गएकी थिइन्, तर त्यहाँबाट उनको बारेमा कुनै जानकारी मिलेन। उनी जुन होटलमा बस्थिन् सोही होटलका सञ्चालकले पनि कुनै पत्तो पाउन सकेनन्। एकाएक मारिची बेखबर भएपछि उनको खोजी हुन थाल्यो। जो पनि इन्टरनेसनल डिभोटीहरू सपोर्ट चाहिने सहयोग चाहिनेहरूले मकैमा आउँछ र मार्ची हो पहिला सुरुमा आउँदाखेरि मकैमा आएर मैले नै पठाएँ। उहाँ चाहिँ नि चेक हो स्लोभाकिया भनिदिनु कसैले त्यही हो स्लोभाकिया भन्ने नै। उहाँको उमेर कति होला अन्दाजी? लगभग 40-43। त्यसपछि अब यहाँ जुन तपस्या स्थलमा आएपछि उहाँ तपस्या गरिरहेको थियो। पछि हामी आउँदाखेरि अब यहीँ थियो। अब आजल भोलि चाहिँ नि खोइ मैले त अब कहाँ छ, अब भिजा सितेर ऊ आफ्नै देशमा फर्क्यो, त्यो चाहिँ मलाई थाहा पाएन। किलेले चाहिँ आज भोलि चाहिँ मैले थाहा छ हो। ध्यान गर्न गएकी मारिची एकाएक लापत्ता भइन् र त्यससँगै धेरैको चासो बमजनको तपस्या स्थल बाराको हलखोरिया जंगलतर्फ बढ्यो। तर तह तहको सुरक्षा घेरा पार गरेर तपस्या स्थलसम्म पुग्नु असहज होइन, असम्भव नै थियो। चैत 8 गते बमजनको प्रवचन थियो। उक्त प्रवचनको खबर संकलन गर्न तपस्या स्थल पुगेका स्थानीय पत्रकारले 3 महिनादेखि हराइरहेकी स्लोभाकियाकी नागरिक मारिचीको बारेमा जिज्ञासा राखे।
जुन जिज्ञासा बमजन र उनका चेलाहरूलाई सह्य भएन अनि पत्रकारमाथि नै जाई लागे। पत्रकारमाथि हातपात र आक्रमण भएपछि चैत 12 गते प्रहरी तपस्या स्थलमा पुग्यो र पत्रकार कुटपिटमा संलग्न मध्ये दर्शन लिम्बू र बालहरि राईलाई पक्राउ गर्यो। तर सो पक्राउ पनि औपचारिकता जस्तो मात्रै थियो। पक्राउ परेको केही बेरमै उनीहरू बिना शर्त रिहा भए। त्यति बेलासम्म पनि मारिची कहाँ छिन् थाहा थिएन अनि पक्राउ परेका 2 जना किन त्यति सहजै छुटे भन्ने पनि शंकास्पद थियो। तर चैत 13 गते राति एकाएक बमजनका चेलाहरूले मारिचीलाई उनी पहिले बस्दै आएको सिमारा स्थित लामा होटलमा लगेर छाडिदिए अनि बल्ल थाहा भयो बाराको हलखोरिया जंगलमा तपस्या गरिराखेका तपस्वी राम बहादुर बमजनको बारेमा सुनेर उनलाई भेट्न आइपुगेकी मारिची उनकै चेलाहरूको बन्धक बनेकी रहेछन्। बमजनको तपस्या भंग गर्न खोजेको आरोपमा जति बेला उनलाई मुक्त गरिएको थियो उनको शारीरिक र मानसिक दुवै अवस्था एकदमै नाजुक थियो। खुट्टाभरि चोट थियो र दाहिने हातको नाडी मर्किएको थियो। उनीसँगै अर्की एक नेपाली महिला पनि बन्धक थिइन्। मारिची मुक्त भएपछि प्रहरीले उनलाई बन्धक बनाउनेहरू विरुद्ध कारबाही नगरे पनि अर्की महिलाको खोजी गर्ने र अनुसन्धान गर्ने प्रतिबद्धता जनायो। सो अनुरूप त्यसको भोलिपल्ट प्रहरी हलखोरिया जंगल पुग्यो जहाँ अर्की नेपाली आनीलाई पनि सार्वजनिक गरियो। उनी पनि मारिची जस्तै कमजोर, अस्वस्थ र त्रसित देखिन्थिन्। तर हलखोरियामै बमजनका चेलाहरूकै अगाडि उनले आफू खुसी बसेको र आफूलाई कुनै अप्ठ्यारो नभएको बयान दिइन्। त्यसभन्दा बढी केही नगरी केही सुनेर आफ्नो औपचारिकता निभाएर प्रहरी पनि त्यहाँबाट बाटो लाग्यो। आनी भन्ने माता जो निजगढकी हुनुहुन्छ उहाँलाई पनि बन्धक बनाइएको छ भन्ने खालको चाहिँ प्रचार प्रसार र सूचनाहरू आयो। त्यो सूचनाको आधारमा हामीले चाहिँ अब संयुक्त रूपमा चाहिँ सञ्चार जगत र चाहिँ प्रहरी प्रशासन समेतका मान्छेहरू त्यो ठाउँमा हामी गयौँ। गइसकेपछि समग्र रूपमा हेर्दाखेरि अब त्यो मतलब हानि भन्ने पनि अब हामी फेला पर्यो। फेला परिसकेपछि अवस्था चाहिँ अब हेर्दाखेरि अब चाहिँ नाजुक नै छ, बिमारी भएको अवस्थाहरू देखिन्छ र उसलाई सोद्धाखेरि पनि अब के भन्दाखेरि त्यतिखा मतलब स्पष्टता कुराहरू आएको छैन। तर हामीले त्यसलाई अहिले जुन एउटा चाहिँ भनौँ एउटा यो वास्तविकता के हो, यसमा के रहस्य छुपेको छ, अनुसन्धानमाथिका थप अनुसन्धानहरू के हुन सक्छन् भन्ने कुराहरूमा हामीले चाहिँ गहिरिएर यसलाई हामीले अनुसन्धान जारी राखेका छौँ। सञ्चार माध्यमहरूमा बमजनको तपस्यासँग जोडिएका करतुतहरू छरपष्ट आएपछि बोधि श्रवण धर्म संघले फड बढाएर पत्रकार सम्मेलन समेत गर्यो। काठमाडौँमा पत्रकार सम्मेलन गरी आफूहरूले कसैलाई बन्धक नबनाएको र यातना नदिएको भन्दै करतुतको ढाकछोप गर्ने प्रयास गरियो। मारिची भन्ने विदेशी नागरिकले पटक पटक यहाँ चाहिँ तपस्या थलोमा आउने र त्यस प्रकार हामी चाहिँ भक्त बन्नु पाउनुपर्छ र मैले पनि ज्ञान सिक्न आएको, ध्यान सिक्न आएको भनेर यसरी बाधा व्यवधान खडा गरेको हुनाले त्यहाँ चाहिँ गुरु वचन अनुसार शिर पालना गरेर तपाईँहरू बस्ने हो भनेदेखि एउटा पाल टाँगेर उहाँलाई राख्नु र त्यो पालमा बसेर निश्चित क्षेत्रभित्र गएर तपाईँहरूले ध्यान गर्न सक्नुहुन्छ र ध्यान गरेपछि ध्यानबाटै नै तपाईँहरूले गुरुबाट तपाईँलाई एनर्जी आउँछ। त्यो एनर्जीबाट तपाईँहरूमा जुन क्लेश छ, भ्रम छ, त्यसबाट मुक्त भएर तपाईँ गुरु मार्गमा जान सक्नुहुन्छ भन्ने एउटा धार्मिक विधि अनुसार उहाँले त्यो सङ्घको स्वयंसेवकहरूले व्यवस्थापन गरेर राखेको थियो। र जब यो विश्व शान्ति मैत्री पूजा सम्पन्न भएपछि अनि उहाँहरू चाहिँ आफ्नो देशमा फर्किने भनेर त्यो तपोवन छोडेर आएको अवस्था हो। तर वास्तविकता बमजनको संरक्षणको लागि स्थापना भएको बोधि श्रवण धर्म संघले भने जस्तो थिएन। मुक्त भएपछि मारिचीले दिएको अभिव्यक्ति, हाउभाउ र उनको शारीरिक अवस्थाले केही गडबड पक्कै छ भन्ने प्रष्ट भइसकेको थियो। जब स्वदेश फर्कने दिन शुक्रबार उनले हामीसँग जंगल भोगाईको बेली विस्तार लगाइन्। त्यसपछि त झनै छर्लङ्ग भएको छ। उनी
3 महिनासम्म बन्धक मात्रै बनेकी रहनेछन्। उनले त 3 महिना निरन्तर मानसिक यातना, शारीरिक यातना र यौन शोषण समेत भोग्नु परेको रहेछ। हामीले मारिचीलाई भेट्दा उनी निकै त्रसित र आतंकित थिइन्। पल पल उनी डरमा थिइन्। अहिले उनी आफ्नो देश फर्किसकेकी छिन्, तर जाँदा जाँदै उनले हलखोरियाको जंगलमा आफूले भोगेको यथार्थ पनि बताएर गएकी छिन्। 3 महिने बन्दी जीवनमा उनले भोगेको यातना र यौन शोषणको थप प्रसंग जोड्नेछौं यो विश्रामपछि। चैत 13 गते स्थानीय लामा होटेलमा मारिचीलाई देख्ने जो कोहीले सजिलै अनुमान गर्न सक्थ्यो उनी लामो समयसम्म यातनाको शिकार भएका थिइन्। उनलाई यसरी धम्काइएको थियो कि उनी क्यामेरा र प्रहरी देख्ने बित्तिकै भागिरहेकी थिइन् र भन्दै थिइन्, नो जर्नलिस्ट, नो पुलिस। उनलाई प्रहरीले नियन्त्रणमा लियो, काठमाडौँ ल्यायो अनि उनले 5 दिन अध्यागमन विभागको हिरासतमा बिताए। 3वटा काँडे तारको सुरक्षा घेरा भित्र रामबहादुर बमजनको नाममा 100औं बिघा जंगल फाडेर एउटा छुट्टै साम्राज्य स्थापना गरिएको छ र यही हलखोरिया जंगलको एउटा कुनामा स्लोभाकियाकी महिला सुजना ताकास अर्थात मारिचीलाई 3 महिनासम्म बन्धक बनाइयो। पुस 13 गते स्थानीय लामा होटेलबाट मारिची ध्यानको लागि हलखोरिया जंगल गएकी थिइन्, तर 3 महिनासम्म उनी फर्किनन्। चैत 13 गते नाटकीय ढंगले उनलाई फेरि लामा होटेलमै छाडियो। उनी अत्यन्तै दुब्लाएकी थिइन्, शारीरिक र मानसिक रूपले विक्षिप्त थिइन्। रिया भएको 5 दिनपछि चैत 17 मा हामी अध्यागमन विभाग पुग्दा मारिचीको मुहार केही बदलिएको थियो, तर उनी अत्यन्तै आतंकित थिइन्। हामीसँग पनि डराइरहेकी थिइन्। अध्यागमन विभागका कर्मचारी मारिचीको डकुमेन्ट बनाइरहेका थिए। नेपालमा स्लोभाकियाको राजदूतावास नभएको कारण चेक राजदूतावासले 2 प्रतिनिधि पठाएको थियो र उनीहरूले नै सुजनाको घर फर्कने प्रबन्ध मिलाएका थिए। 1 वर्ष अघि नेपाल आएकी थिइन् स्लोभाकियाकी सुजना ताकास। रामबहादुर बमजनको बारेमा सुनेर ध्यान गर्ने उद्देश्यले नेपाल आएकी थिइन्, तर सकुशल घर फर्कन्न कि भन्ने चिन्ताले सताइरहेको थियो उनलाई। I came 1 year ago to Nepal. For what? I wanted to meditate and I was inspired by Dharma Sangha. But now I am very worried about my safety because now I am going to be deported from this country, but I am very worried that in the car there will be only people whom I don't trust 100% and I can be kidnapped from this country by people which are afraid that I would give some information about them. अत्यन्तै आतंकित थिइन् मारिची, किनभने 3 महिना उनको जीवन नारकीय बन्यो। संसारमा नराम्रो भनेर परिभाषा गरिने सबै भोगिन् मारिचीले। उनलाई बाँधिएको थियो र एक्लै कोठामा छाडिएको थियो। Not move freely. Why? Because there was an enclosed area, a small enclosed area where I had a very short sorry, I am in a very bad condition because I am. Had a rope in your feet. You are totally alone in the jungle. You don't see any more people. I only saw the faces of 2 devotees which used to take food for me, and maybe from far I saw sometimes some woodcutters.
devotee woodcutters, but that's all. कहिलेकाहीँ खाना पुर्याउन बमजनका 2 चेलाहरू आउँथे। अत्यन्तै थोरै खाना दिइन्थ्यो। हप्ताको केही छाक मात्र दिइन्थ्यो रे मारिचीलाई। Had food, but in a normal situation outside, you get anything you can eat. No, you choose your food and you choose the times when you eat. And this was exactly the thing which I didn't get there in such an amount and such regularity as I was used to. 3 महिनासम्म अवस्था अत्यन्तै नाजुक थियो। केही दिन त उनले आफू रिया हुन्छु भनेर मनलाई थामिन्, तर बिस्तारै उनलाई थाहा भयो उनी अपहरणमा परेकी थिइन् र उनले जीवित आफ्नो देश फर्कन्छु भन्ने आशा नै मारिसकेकी थिइन्। I am worried I'm going to the airport and I'm worried I might be kidnapped and just go through this again. Why you are being afraid? Who will kidnap you? What do you think? You know, during such a thing, when you are totally alone in the jungle and you don't meet people, you actually become so frightened from everything. And the only thing you think about is death, because it is a way of kind of death. And I didn't even know if... उनलाई यौन शोषण गरियो, यातना दिइयो, नराम्रो भनेर परिभाषा गरिने सबै गरियो। उनी भन्दै थिइन्, मेरो जीवन नर्क जस्तै थियो यो 3 महिना। The first months I thought, I was even proud for that Guru put me to this. I thought then I am some special disciple and special tapasya I will do, but it was just illusion. So slowly all these illusions were going away and I realized that I cannot meditate and I am just a social person. I need people, I love people, but there were no people and I didn't know it will ever. Okay, there was everything from the violence, sexual abuse, pain, what else? Like you experience hell. Just imagine what people think about hell. हरेक दिनको शारीरिक र मानसिक यातनाको कारण फेरि जीवितै घर फर्कने आशा मारिसकेकी थिइन् मारिचीले। उनी आत्महत्या गर्ने सोचमा पुगिसकेकी थिइन्। चैत 13 मा उनलाई नाटकीय ढंगले रिहा गरियो। I am going mad. I thought this is my last drop before I go really mad and I will just shout and break, make suicide or something. And exactly in this day I was released. अन्तर्वार्ता दिइरहँदा उनी पटक पटक पेट अत्यन्तै दुखी रहेको छ भन्दै थिए। Pain in my stomach. I am very in a bad condition, but उनी निकै डराइरहेकी थिइन् र हामीलाई आग्रह गरिन् विमानस्थलसम्म सँगै हिँड्न। अध्यागमन विभागदेखि एयरपोर्ट जाँदा फेरि आफूलाई अपहरण गरिन्छ कि भन्ने डरमा थिइन् मारिची। I cannot tell it publicly because on the way I will be killed. But you are going to your country and you are... After in my country I can maybe tell it, but until I get to the airplane, why should I tell it? Are you going personally giving to me protection? Yes. Do you fly to my country? दर्शकवृन्द, कसैलाई विश्वास गर्न सकिरहेकी थिइनन् मारिची। फेरि अपहरण हुन्छ कि भन्ने आतंक थियो उनको मानसपटलमा। 3 महिनासम्म निरन्तर शारीरिक र मानसिक यातना अनि शोषणमा परेकी थिइन् उनी। हामीलाई विमानस्थलसम्म जान आग्रह गरिन् मारिचीले र विमानस्थलमा उनलाई यौन शोषण गर्ने त्यो व्यक्तिको नाम भनिन्, केही थप खुलासा गरिन् र हामीसँग बिदा भइन्। प्रसंग जोड्नेछौं यो विश्रामपछि। वर्तमान राजनीति बारे के भन्छन् पूर्व राजा ज्ञानेन्द्र शाह? राजालाई राजै राख्ने हो कि पोलिटिशियन बनाउने हो? धार्मिक कार्यक्रममा सहभागिता की राजनीतिक सक्रियता।
व्यक्तिगत मैले हेर्दाखेरि चाहिँ नि म धार्मिक कार्यक्रममै गएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहसँग विशेष संवाद प्रतीक्षा गर्नुहोस् मात्र एभिन्यूज टेलिभिजनमा। दर्शकवृन्द, आफ्नो देश उड्नको लागि विमानस्थल पुगिसक्दा पनि मारिचीको डर हटेको थिएन। विमानस्थलबाटै फेरि अपहरण गरिन्छ कि भन्ने डर थियो उनलाई। मारिचीले 3 महिनासम्म हलखोरिया जंगलमा नारकीय जीवन बिताएकी थिइन् र नेपालबाट उनलाई अध्यागमन विभागले स्लोभाकिया डिपोर्ट गरिरहेको थियो। डिपार्चर गेटमा प्रवेश गर्नुअघि मारिचीले थप तथ्य खोलिन् र हामीसँग बिदा भइन्। मारिचीलाई उनकै देश स्लोभाकिया फर्काउन राजदूतावासका पदाधिकारी र अध्यागमन विभागले सबै कागजात तयार गरिसकेको थियो। इलाका प्रहरी कार्यालय बारा सिमाराले चाहिँ उसलाई बजारमा चाहिँ भेटेको भन्ने चाहिँ पत्रको आधारमा हाम्रो चाहिँ इमिग्रेसन कार्यालय वीरगञ्जलाई उसले बुझायो यो 13 गतितिरको घटना हो। त्यसपछि हाम्रो इमिग्रेसन कार्यालय पर्साले हामीलाई चाहिँ 14 गते ल्याएर बुझायो। त्यसपछि अब हामीले यो विदेशीहरूलाई जब हाम्रो सम्पर्कमा आउँछन् त्यसपछि हामीले फोकस गर्ने भनेको हामीले अध्यागमन ऐन 2049 अध्यागमन नियमावली 2051 अनुसार उसको ऊ चाहिँ रेगुलर छ कि छैन भन्ने किसिमले चाहिँ हामीले हेर्छौँ र उसले चाहिँ इमिग्रेसन सम्बन्धी कसुर गरेको के कस्तो कसुर गरेको छ त्यसरी जाने भन्ने हामीलाई त्यो ऐन र नियमले गाइडलाइन्स दिए अनुसारै हामी कारबाही गर्छौँ र त्यही प्रक्रिया अन्तर्गत उसलाई अहिले चाहिँ आफ्नै मुलुक चाहिँ प्रस्थान गराउन लागि। अब हामीसँग सम्पर्कमा आएपछि हामीले उसलाई चाहिँ सुरुमा प्रारम्भिक बयान ल्यायौँ, त्यसपछि डिटेल बयान गरायौँ र त्यो अन्तर्गत उसले केही कुराहरू चाहिँ अब मलाई यसरी अलिकति म आफ्नै आसक्ति बमजनप्रति र म चाहिँ आएँ, मेरै कारणले आएँ, तर चाहिँ पछिल्लो चरणमा मलाई अलिकति यसले चाहिँ त्यहाँ डिस्टर्ब गरी भन्ने हिसाबले त्यो बमजनका समर्थकहरू दिए भन्ने कुरा उसले हामीसँग चाहिँ बयानमा चाहिँ बताएकी चाहिँ हो। तर 3 महिनाको नारकीय जीवनबाट रिहा भएकोले मारिची अझै विश्वस्त थिएनन् सकुशल घर फर्कनेमा। अध्यागमन विभागका कर्मचारीले मारिचीलाई विमानस्थल जाने समय भएकोले लगेज तयार गर्न निर्देशन दिए। अध्यागमन विभागको हिरासत कक्षमा उनको सामान थियो। आफ्नो हात मर्किएकोले सामान बोक्न प्रहरीसँग मद्दत मागिनु उनले। सामान सहित स्वदेश उड्नको लागि तयार भइन् मारिची। हामी पनि मारिचीलाई विमानस्थलसम्म छोड्न गयौं। त्रिभुवन विमानस्थलमा पुगिसकेपछि पनि मारिचीको डर हटेको थिएन। उनी अत्यन्तै आतंकित थिइन्। विमानस्थलबाट अपहरण हुन सक्ने आशंका गरिरहेकी थिइन्। I am sorry, but I want to make sure that I am really flying and not kidnapped. You know, I want to make sure that he's not disappearing. And you know, how can I know that they try to separate from me these people? No. If they allow me to go into it, I will go. You are alone. मारिचीले हामीसँग बिदा हुनु अघि उनलाई यौन शोषण गर्ने व्यक्तिको नाम हाम्रो क्यामेरामा भने। Have you been sexually exploited? Yes, I was. Who sexually exploited you? Darshan Limbu. मारिची हामीसँग बिदा हुनु अघि फेरि हामीले केही प्रश्नहरू दोहोर्यायौं। I experienced some the hell, the most biggest hell in my life. What you can imagine in a hell, everything it was there. Like you was beaten there, you was tied. Just tell the brief. Yes, I have been physically punished. I have been physically punished
by one of the two people which were there. Who were they? Who used to take me food. I have been physically punished, but I think मेरो गल्ती छ म पुश गरेको म सबै आयो बेन थियो गुरु बेन गरेको गुरु वार्निङ गरेको नआउनुस् तपाई I don't know. I would like to have my laptop. You can search after my laptop. My mobile disappeared and my MP3 player, but what is most important for me is that I have been released, and I hope I have been released from immigration, and I hope that I am really flying away, and no one will kidnap me. Say the name of those person who tortured you. I already told you, so you made a record. Who was he? I can tell you. Who was he? Mariji, who was he who punished you? Okay. Who was he? Darshan. Full name? Limbu. What is his name? Just say. Darshan Limbu. बिदा हुनु अघि उनले भनिन् मेरो सबै बहुमूल्य सामान त मसँग छैन तर म 3 महिनाको अपहरणपछि रिहा भएकोमा खुसी साथ घर फर्कदैछु। बमजनले तपस्या गर्ने भनिएको जंगल क्षेत्रमा अहिलेसम्म प्रहरी प्रशासन पनि दर्शनार्थीको रूपमा मात्र जाने गरेको छ। अब बमजन प्रकरण यति धेरै छताछुल्ल भइसकेपछि अनुसन्धान गर्न प्रहरी प्रशासनमाथि पनि दबाव थपिएको छ। पत्रकारमाथि कुटपिट र मारिची प्रकरणमा हदैसम्म विवादास्पद देखिएका छन् बमजन। हामीले मध्यमाञ्चल क्षेत्रीय प्रहरी कार्यालयका डीआईजी वीरेन्द्र बाबु श्रेष्ठलाई सोधेका छौं अब बमजन प्रकरणमाथि प्रहरीले के गर्नेछ। जुन पहिला भएको घटनाहरू छन् त्यो पनि हामी कहाँ अभिलेख हुन्छ र अब भएको घटनाहरूको पनि हामीले अनुसन्धान गरिरहेका हुन्छौं र त्यसबाट के निचोड निस्किन्छ त्यही अनुसार हामी अगाडि बढ्ने हो। हामी सबैलाई भएको घटनालाई हामी चाहिँ गम्भीरतापूर्वक लिन्छ र त्यसमाथि सञ्चारकर्मी साथीहरूमाथि घटना हुनु चाहिँ दुःखद र घटना हो र त्यसलाई चाहिँ निश्चय नै पनि हामी एकदमै गम्भीरता साथ लिन्छौं र हामी अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको अवस्था पनि छ र अझ हामी बढाउनेछौँ। विशेष गरी अब जब घटनाको बारेमा हामीलाई प्रहरीमा रिपोर्ट हुन्छ त्यसपछि हामीले तुरुन्तै सम्बन्धित जिल्ला प्रहरी कार्यालय इलाका प्रहरी कार्यालय र त्यहाँ जो हेर्छ त्यो एरिया त्यहाँको प्रहरी कार्यालय तुरुन्त यसमा चाहिँ हामी तुरुन्त रेस्पोन्स गर्छौं त्यो घटनाको र त्यहाँ भएका अब त्यो एरियामा भएको बमजन भएको ठाउँ र अन्य त्यहाँ भएको सबै समितिहरूसँग चाहिँ हामी बुझ्ने र के भएको कसो भएको भन्ने कुरा चाहिँ हामी तुरुन्त त्यो रेस्पोन्स गर्छ हामी घटनाहरू। पटक पटक घटनाहरू भइरहेको छ। अब त्यहाँ जाने व्यक्तिहरूमाथि कुटपिट भइरहेको छ। पछिल्लो समय सञ्चारकर्मीमाथि भएको आक्रमणपछि मुद्दा नै दर्ता भएको स्थिति छ। यसलाई चाहिँ प्रहरीले कसरी हेरिरहेको छ? हैन मुख्य रूपमा अब शान्ति सुरक्षामा चाहिँ असर नपरोस् र कसैले पनि कुनै अपराध घटना गर्छ भने त्यसबाट चाहिँ मुक्ति नपाओस् भन्ने हाम्रो मुख्य कन्सर्न हो। त्यसकारणले गर्दाखेरि अब अहिले पनि जुन घटनाहरू जुन कुराहरू भइरहेको छ त्यसमा चाहिँ अनुसन्धानहरू छानबिन भइरहेको छ। त्यसबाट के देखिन्छ अनुसन्धानबाट त्यही अनुसार हाम्रो अरू भनौँ न अघिल्लो प्रक्रिया हुन्छ। धर्म र बुद्ध दर्शनको हवाला दिँदै बमजनले जे गरिरहेका छन् त्यसलाई अनुसन्धानको दायरामा ल्याउन ढिला भइसकेको छ। उनको क्रियाकलापले जुन आशंका पैदा गरेको छ त्यसको यथार्थ सार्वजनिक हुनुपर्छ। उनी साँच्चैकै भगवान हुन् भने त्यसको पत्यारिलो आधार प्रस्तुत गर्न किन पछि पर्ने? त्यसो हुन सक्यो भने त उनको सहयोग र संरक्षणका लागि केही व्यक्तिहरूको सानो झुण्ड होइन सारा देशवासी लाग्नेछन्। नभए त्यत्तिकै भ्रम छर्न पाइँदैन। त्यसमाथि पनि उनी त अपहरण यातना र यौन शोषणको आरोपमा मुछिसकेका छन्। बमजन र उनको सहयोगीको नाममा जे भइरहेको छ त्यो सिलसिलाले निरन्तरता पाए समग्र मुलुककै बेइज्जत हुनेछ अनि त्यसले बुद्ध दर्शन र धर्ममा पनि ठेस पुग्नेछ। त्यसैले जति सक्दो छिटो यसको छिनोफानो होस् त। वीरगञ्ज ब्युरोको सहयोगमा तयार आजको एक्सक्लुसिभ यति नै भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज टेलिभिजन। नमस्कार।